Hi guys, also welcome to our new day. Ho to सन्चै हुन्छ होला मन सन्चै छु and this is the daily vlog series को day 8 पुगिसकेको छ. Yes, यो अब गोरो देख्न थालिसक्यो. अनि त्यही हो अब चाहिँ हामी पार्कमा जाँदैछौँ. हाम्रो भिडियो त हो के हो गयो जान्न म. Hi guys, अनि अहिले चाहिँ हामीले एक्सर्साइज गर्यौँ यहाँनिर पार्कमा. अनि सो अलिकति पुलअप ट्राई गरेँ. मेरो चाहिँ हिजो वेट नापेको थिएँ यसको घरमा. म 63.40 ग्राम मतलब सपोज 400 लगभग 64 केजीको म त्यत्रो पुगिसकेको छु म. सो वेट घटाउनु पर्यो म त्यही भएर हिँड्न आइरहेको छु म. धेरै वेट घटाउनु पर्छ यार, मैले धेरै नै वेट घटाउनु पर्छ. सो त्यही गरेर अहिले चाहिँ हामी यही गर्दैनौँ. नजाउँ यता भित्र ल्याउ लाग्छ म बुधो हेर्न माछा जाने माछा हेर्न जान आँटेको छौँ हामी यहाँ बिटी ग्राउन्ड. अनि यहाँ चाहिँ अस्ति आउँदाखेरि चाहिँ धेरै फोहोर देखेको थियो. सो जो यहाँ हुन्छ यहाँनिर फोहोर चाहिँ नगर्नु होला, सफा गर्नु होला है. हाई गाइस व्हाट्सअप. अनि अहिले चाहिँ हामी यहाँ बिटी ग्राउन्डमा आएको छौँ. यहाँनिर खोला हेर्दैछौँ, यसो हावामा माछा हेर्दैछौँ होइन. माछा मार भने नि एउटा माछा लिऊँ होइन. सो यसो कस्तो धेरै माछा छ यतापट्टि. अनि होला यहाँनिर दामी स्पाइडर पनि देखाउँदैछौँ हामी यहाँनिर है. सो यहाँ हेर्न सक्नुहुन्छ. कता गयो ल फेरि ला कहाँ ऊ यहाँ हेर्नु है. यो छ नि यो सबै लाइनमा भएको यो चाहिँ सबै स्पाइडर हो. त्यो चाहिँ पानीमा चढ्छ. सो सबै चाहिँ त्यो काँक्रा जस्तो छ होइन. तर बबाल माछाहरू यता बबाल धेरै छ होइन. सो गयो अहिले देख्न सक्नुहुनेछ. अब छ कि देखिसकेको छैन. छ भने देख्नु भएको छ भने चाहिँ त्यही माछा छैन त छ होइन. अस्ति चाहिँ मारे त्यहाँ छ जुन डानो चल जान झ्यापान त्यहाँ हान्न यसो स्कुप हान्ने न. स्कुप आयो थै स्कुप हान्ने हो क्या सिधा. माछा पनि मार्दैछु. एउटा माछा माऱ्यो भने केही छ र फेरि उता हानिदिनुपर्छ. एउटा माछा मारेर होइन अनि वहाँ माथि छोडिदिनुपर्छ क्या होइन. कति राम्रो. अहिले चाहिँ कस्तो दामी बादल देखेछ होइन यतापट्टि यो उतो भएर. अनि कस्तो दामी पनि देखेछ होइन. एउटा फोटो खिच्यो भने दामी देखिन्छ होला. अनि यो बिटी ग्राउन्ड हो. अब यहाँनिर अब हामीले फुटबल लिएर आउनु छ र बुढो फुटबल छैन. सो त्यसैले आज चाहिँ हिजो पानी परेको थियो पाहाड देखिन्छ भनेको. यो देखेर अलिअलि कसम देखियो पाहाड हेर्न. त्यहाँ त हेरिस् नि हेर्न सक्नुहुन्छ. अलि पाहाड देखिरह अलिअलि. अब मौसम क्लियर हो भने पाहाड त देखिन्छ होला. सो अस्ति एउटा मामाले एउटा फोटो खिच्नु भएको थियो क्या पाहाडको. त्यस्तै देखिन पास. यो चाहिँ सबै जङ्गल हो होइन. पछाडिको सबै जङ्गल हो. यता बेला चाहिँ कुन राति बेला हात्ती आउने पनि डर हुन्छ यता चाहिँ नि हुन्छ नि हो. आउँछ होइन राति त. अनि अहिले हामी यहाँ बिटी ग्राउन्डमा थियौँ होइन. माछा मार्दै थियौँ अलिअलि होइन. कस्तो चाडा कुकुरले खेदायो हामीलाई होइन. हामी त झोपडी के थियो त्यसबाट यहाँ त कस्तो दामी देखिरह होइन. अनि यहाँ चाहिँ कस्तो खेदायो चाडा उतोले खेदाएको ढुङ्गालेर बसेको थियौँ हामी होइन. भगायो भने कुद्ने भाग्ने भनेर. पाहाड चाहिँ देखिरह है अलिअलि देखिरह होला है. सो अनि कस्तो राम्रो थियो यस्तो कुदाएको हामीलाई. आम्बो हामी यस्तो छिरेर आएको हामी. त्यहाँ भिडियो बनाउनु झ्याउ लाग्यो मलाई. डर लाग्यो होइन. सिधा मलाई भिडियो गर्नाले यताबाट टोक्दियो भने त अप्ठ्यारो हुन्छ नि त. त्यही भएर मैले अहिले चाहिँ दामी पाहाड पनि देखेछ. अब त्यो क्लियर हो भने चाहिँ राम्रो देखिन्छ होला. हेरौँ अब कतिको आउँछ देखिन्छ होला. अनि यहाँबाट सनसेट भइरहेछ सनराइज भइरहेछ. त्यत्तिको त उता जाउँ न उहाँसम्म जाउँ न. त्यो दिवाल लाख नि झोडाको त्यो उतोमा चल. फेरि कुकुरले पचायो भन्दा आन्टी मलाई कुकुरले बचाइदिनु भन्छ. होइन चाहिँ हो दिस इज त्यही भएर भएको. केही कामै छैन हाम्रो. यत्तिकै बसिरहेको छौँ हामी मान गाइस. अनि अहिले चाहिँ हामी यहाँनिर खेलेर उहाँनिर कुकुरले खेदाएर होइन. कुकुर चाहिँ मस्त खेलिरहेको छ यहाँ हामीलाई खेदाएर होइन. अनि यहाँ चाहिँ हामी यसो मेन रोड पनि नभनौँ यता फुटपाथमा बसिरहेको छौँ मस्तले. यता पाहाडको मजा र यतापट्टि सनराइजको. अनि यहाँ कस्तो दामी त्यो यो आइरहेछ होइन. त्यो के अरे के भन्छ यसलाई ग्राउन्डको होइन. खेल्न त हुन्थ्यो नि मलाई कुकुरले खेदाएर नि. अब अरू बेला आउँछौँ हामी कुकुर नभएको बेला होइन.
हामी धेरै छिटो आयौँ क्या आज त्यही भएर कुरा आइहाल्यो केही छ गाइस वाट्सअप अब आज चाहिँ घर गइन्छ कि गइँदैन अब मम्मीलाई भनेर 2 दिन यसो बिदा लिनु पर्ला जस्तो छ सो आज चाहिँ यस्तो मजाले पहाड देखेको छ यसरी सट्ट त्यहाँदेखि सट्ट वहाँसम्म देखेको थियो अनि हामीलाई आज हामीलाई एचिभमेन्ट के पेल्यो भने कुकुरले खेदा हामीलाई हामी कुन झोपडीमा छिरेर अनि यस्तो कल्याङ गरेर आयौँ अनि यही हो एकछिन मेलाको झलक हान्दिउँ न आज मेलाको झलक हान्दा पनि जाँदैछौँ हामी एकछिन फारम हिँड्न फारम हिँड्न फार्म गएर अनि मेलाको अनि फारमको गएर मेलाको झलक हेर्दै जाने आज सन्डे भएर सबैजनाको छुट्टी होला किनभने सन्डे सरकारले छुट्टी दिएको छ सो अब यो त 20 गते जान्छ होला कि मेरो त 14 गते लाग्छ 14 गते केही पढाइ हुँदैन सो 16 गतेसम्म सो म चाहिँ 15 गतेतिर जाऊँ जस्तो लागिरहेछ बस्न मन लाग्छ नि अब के गर्दा स्कुल लाग्छ 2 दिन त पढाउँदै हो नि भन न जे बनाउँछस् हामी आइसकेको छ फारममा अब हामी फारमतिर घुम्न गइरहेछौँ फारम जाने बाटो चाहिँ कता गाइज अनि अब चाहिँ हामी यसो पहाड हेर्दै यता जाने नगम किनभने अब यता फारममा जाने दिँदैनन् यता फारममा चाहिँ माछा हेर्न नि हुन्थ्यो अब यता जाने दिँदैन होइन त्यही भएर हामी गएनौँ ठिकै छ त्यही भएर अब यहीँ ठिकै छ अब हामी अब अर्को बेला जानुपर्छ अरू बेला अब उता चाहिँ त्यो वहाँसम्म चाहिँ त्यहाँ चाहिँ झोडाको बाटो छ उता चाहिँ हात्ती आउँछ होइन अब कुनै बेला भेट्यो भने हामीले हेर्न सकिन्छ झोडाको बाटोमा नि हात्ती आउन सक्छ त्यही हो भ्रम गर्नुहोस् भएकोमा धन्यवाद भ्रमण रहेछ अनि त्यही हो कालो बादल लागेको छ अब मस्त पानी पर्छ जस्तो पनि छ सो बोल लाइक सब्सक्राइब गर्नु गाइस छ भने अहिले चाहिँ हामी यसो मेला हेर्दैछु भने लाज पनि लागिरहेको छ बनाउन अनि सो हामी चाहिँ केही पनि छैन अहिलेसम्म अहिले त 6:30 भयो होइन बिहानको अनि अझैसम्म उहाँसम्म चाहिँ टेन्ट लगाएको छ अलिअलि छ हेरौँ अब त्यहाँसम्म के छ अहिले चाहिँ यतापट्टि त्यही लुगाहरू लागेको छ सो अनि त्यही हो अहिले चाहिँ त्यस्तो भिड छैन किनभने सबैजना मर्निङ वाकै जाँदैछन् त्यही भएर अब हामी जाँदैछौँ उहाँ मेलातिर हेरौँ मेलातिर के छ हेरौँ जेरीहरू होला उसको लेट्स गो त्यो ट्रकलाई हान्नुपर्छ हामीले कस्तो यहाँबाट लगिदियो यहाँबाट अलिकतिले झान्नाले हानिसक्यो त्यसलाई यता पाक्न थालिसक्यो होइन पाक्दैछ सो अनि यहाँ चाहिँ यता चाहिँ आयो अलिअलि लड्डु त तातो अहिले पो किन्ने हो त फेरि त्यो राति किन्यो भने त त्यस्तो चिज हुँदैन कि अहिले किन्यो भने त यसो चिरिप्प दिने बित्तिकै मजा आउँछ बनेको त रहेछ नि हौ अनि यहाँ हेरौँ अब अरू ठाउँमा पनि जाउँ न अरू के छ यहाँनिर मेलामा यता आइसक्रिम बन्दैछ यतापट्टि अरू पनि छ यतापट्टि होइन हेरौँ अझै यहाँसम्म यतातिर खानेकुरा यहाँ रहेछ यहाँ अनि यहाँ चाहिँ हो यो दिसो त मेला उयो जिटी हो तपाईँले हेर्न सक्नुहुने त्यो जिटी त्यो कन्टिनेन्टल एन्ड यहाँ पनि यता बन्दैछ सो पास हुँदो रहेछ नि त पास हुँदो रहेछ नि त यस्तो बेला पास हुँदो रहेछ अनि यहाँ खोइ के बन्दैछ यहाँनिर अब लड्डु सड्डु बनिसकेको छ अझै पानी पर्दैछ अब लाग्दैछ पानी पर्छ जस्तो छ पानी पर्छ होला अब यहाँनिर सबै तिरपाल पनि लाउँदैछन् अझै खानेकुराहरू बन्दैछ यतापट्टि क्लासिक बबल टीहरू यता चाहिँ यता स्ट्यान्डहरू लगाएको छ गोला बबल टी होइन अनि हामी यत्तिकै घुम्दै जाँदैछौँ हामी जेरिनीको घर अनि त्यही हो अब यो चाहिँ कतिसम्म छ भने यो त अब त्यो हेर्नुपर्छ घुम्दै जाऊँ न यसो झलक यहाँ रोटेपिङ चल्दैछ रोटेपिङ पनि नभन्नु सानो
अनि यो यस्तो यहाँनिर ट्राम्पोलिङहरू त गर्दैछन् अनि त्यही हो यहाँनिर सबै त्यही छ यहाँ सबै खानाहरू यहाँनिर अब के हुँदैन अब अहिले एकछिनमा जस्तो के हो त डोनट भनेको त्यही डोनटै हो त नि डोनट हो यहाँनिर अब यहाँनिर सुँगुर पनि काटिराख्नु भएको छ दाहरूले अब हामीले अब एकछिनपछि हजुरलाई यो फुल भएपछि हजुर देखाउँछु होइन अझ जहाँसम्म छ हामी देखाउँदै गर्छौँ त्यो बुलेट हेर्न त्यहाँ हेर्न सक्नुहुन्छ त्यो बुलेट हेर्न सक्नुहुनेछ हेर्न कस्तो दामी बुलेट है तर बुलेट त राम्रो लाग्छ भट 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 मजा आउँछ के छ र आज म तपाईँहरूलाई जेरी लिम्बूको घर रिभ्यू हानिदिन्छु जेरी लिम्बू आएर मलाई कराउनु थाल्यो त्यो अब के गर्नु थाहा भएन होइन सो आज म रिभ्यू हानिदिन्छु तरामै बस्नुहुन्छ जेरी लिम्बू अनि होला म अहिले एकछिनमा घर देखाइदिन्छु सो तर नदेखाम किनकि प्राइभेसी म्याटर्स सो नदेखाम होइन अरूको प्राइभेसी नगरौँ त्यस्तो त्यही भएर तर यति भनिदिन्छु कि यतैतिर छ घर यो कुन चोक हो तर रामाग पुरानो चौकीतिर लगभग यतैतिर अब खोज्नु हजुर जहाँ तहाँ खोज्दा नि हुन्छ हजुरले यतै छ अनि त्यही हामी घुम्दै जाँदैछौँ अब हामी यहाँबाट एउटा बाटो छ यताबाट अनि जानुपर्छ घर यहाँ चाहिँ अब खोइ के हो यो फुड ट्रक रहेछ यो सबै अब यहाँनिर यति भरे हुन्छ यहाँको अब सबै दोकानहरू यस्तो बिक्री हुन्छ आज किनभने आज उयो छ नि त त्यही भएर आइज नि हिँड्न त आइज वाट्सअप अनि यसो गाइज अनि हामी यस्तो कुद्दै हिँड्दै आएको पानी पर्दिएर होइन उतापट्टि अब के भयो होला थाहा भएन वहाँनिर टेन्ट हाल्यो भने त पानी परिहाल्यो ठ्याक्क पानी पऱ्यो होइन उता त के भयो होला अब हामी चाहिँ कुद्दै जानुपर्छ अब घर यतैबाट हाई गाइज अनि हामी चाहिँ उहाँ यसो उता त घुमेर पनि आइसक्यौँ होइन अनि उता मेलातिर गएको हामी यस्तो उतो भएको होइन पुरै के भन कस्तो यहाँ फोहोर लागेको त्यो के अरे अघि चाहिँ यस्तो घुमिरहेको थिएँ माथि अनि माथि चाहिँ यस्तो बसिरहेको थियो यसो पुसप हानेको अलिकति फोहोर लाग्यो यतापट्टि होइन ठिकै छ अनि हामी चाहिँ यसो घुमेर गएको तराको मेलामा चाहिँ अलिकति हाई गाइज अनि अहिले चाहिँ होइन यसो घुमेर पनि हामी मेलामा पनि गयौँ होइन मेलामा चाहिँ बुनु थिएँ होइन बुनुसँग गएको थिएँ अनि बुनुको हातमा मतलब बुनुलाई बोकिरहेको थिएँ माइजू चाहिँ भाइलाई यसो नहरायोस् भनेर बोकिरहनु भएको थियो अनि मैले चाहिँ बुनुलाई बोकिरहेको थिएँ अनि त्यही भएर चाहिँ भ्लग गर्न सकिनँ अब एकछिनपछि अब समर्थक पनि गएको छ समर्थक आएर समर्थक आउँछ अनि त्यसरी जान्छौँ होला म हामी होइन अनि फेरि जान्छौँ होला बेलुकातिर हेरौँ कस्तो हुन्छ सो अनि अहिले चाहिँ चन्द्रमा लागिसकेको छ कस्तो नदेखेको त्यहाँ माथि यस्तो चन्द्रमा अनि यहाँ यस्तो मौसम त दामी भएको छ अघि घाम पनि लागेको थियो अलिकति पहाड पनि देखेको थियो मजाले अनि 1 किलो जेरी पनि ल्यायो अनि म चाहिँ त्यही हो बुनु यहाँ छि अनि खोइ जेरी कहाँ गयो माथि गइसक्यो 1 केजी जेरी अनि खै के ल्याएको थियौँ अनि बुनुले यो किनी बल किनी अनि के किनी भाइले यस्तो लेजर लाइटहरू अनि यस्तो किनेको छ होइन अनि त्यही हो अब चाहिँ आज मेला त राम्रै भयो मेला घाम लागेको बेला राम्रो हुन्थ्यो आज त बरे पानी परेर पुरै एकछिन ल त्यहाँ सम्झ यहाँ छ यहाँ 3 गो जोडले गर डियर दिने पालो मेरो होइन यसले डियर दियो मैले एउटा पागल हो भनेर दिएँ एउटा के अरे गर्मी भनेर दिएँ होइन अब यसको पालो छ अर्को के दिउँ भनेको चाहिँ के भने यो घर चाहिँ मेरो भाइकै घर मतलब म चिन्ने भाइको घर हो होइन अनि यो घरमा अनि त्यसो जोडले होइन बस न भाइ लाइनमा बस भन्न
लाइन आइज न एकछिन रुक्न ल लेट्स गो चा ओइ नभाग है ओइ पुता चाल यो भाइहरू यो भाइ त हाई गाइस होइन अनि भोलि चाहिँ हाम्रो स्कुललाई पनि लाग्छ अब भोलि त स्कुल जाँदिनँ होला पनि पहिलो दिन पनि हो त्यहाँदेखि पढाउँदैन कोही पनि कसैले पढाउनु पनि हुन्न त्यसैले अनि पर्सिदेखि चाहिँ भोलि चाहिँ बेलुकातिर जान्छु पर्सिदेखि स्कुल लाग्ने पर्छ त्यही भएर पर्सि जान्छु कि अन्नीको पर्सि जान्छु होला स्कुल एन्ड कपाल पनि अलिकति काट्नु पनि यस्तो धुर्मुस कपाल छ होइन त्यही भएर अनि आजको भ्लग चाहिँ राम्रो लागेको छ भने लाइक सेयर चाहिँ सब्सक्राइब गरिदिनु होला होइन आज मेलामा चाहिँ त्यस्तो भ्लग बनाउन पाएन त्यही पनि अलिकति डेयरहरू गरेँ होइन होला मन परेछ भने चाहिँ लाइक सेयर सब्सक्राइब गरिदिनु होला अनि सेयर गर्नु होला अनि कमेन्ट गर्नु होला आफ्नो ओपिनियन कस्तो भयो हाम्रो भ्लग होइन अनि थ्याङ्क यू फर वाचिङ माई भिडियो एन्ड टेक केयर जय नेपाल